नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ फेसबुक न्यूज। हिल सोशल वेलफेयर सोसाइटीको भोकेसनल ट्रेनिङ सेन्टरको निर्माण कार्यको स्थलगत निरीक्षण गर्न डेप्टी कन्सुलेट जनरल अफ जापानका यामासाकीद्वारा हिजो भ्रमण गरेको छ। उक्त अवसरमा सोसाइटीकी सचिवा शोभा छेत्री लगायत सोसाइटीका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उनलाई न्यानो रूपले स्वागत जनाएका थिए। प्रमुख अतिथिको रूपमा उपस्थित यामासाकीले दीप प्रज्वलन गरेर हिजोको कार्यक्रमको समुद्घाटन गरेका थिए भने कार्यक्रमको अवधि सोसाइटीद्वारा उनलाई न्यानो स्वागत जनाउँदै नेपाली ढाका टोपी अनि उक्त सेन्टरमै बनिएको मफलर साथै सम्बर्धना पत्र प्रदान गरेर न्यानो अभिवादन गरेका थिए। Good morning, all of you. My name is Yamasaki. I'm from the Japanese Consulate General in Kolkata. This is my first time to visit Kalimpong and the HSWS. And I was very amazed to see the building, and I was very happy to meet with the member of the society, and I felt that I want to come back to this place again. And thank you so much, and I pray for the health and success of all of you. Thank you very much. आज यो एचएसडब्ल्यूएस को यो ट्रेनिङ सेन्टर है भोकेसनल ट्रेनिङ सेन्टरमा जुन एउटा कार्यक्रम भएको थियो जसमा डेप्टी कन्सुलेट जनरल अफ जापान है मिस्टर यामासाकी मात्सुतारोको उपस्थिति थियो भने चाहिँ उहाँको यहाँ आउनुको उद्देश्य अनि यो चाहिँ किन चाहिँ आउनु भएको थियो सो अलिकति दर्शकसम्म जानकारी गरिदिनु। विशेष आज जुन चाहिँ डेपुटी जनरल कन्सुलेट है यामासाकी उहाँको जुन चाहिँ एउटा भिजिट थियो हिल सोसलको प्रोजेक्टको एक्टिभिटी साथै यो जुन चाहिँ 3 स्टोरेज बिल्डिङ छ जापानले सपोर्ट गरेको जापान गभर्मेन्टले भोकेसनल ट्रेनिङ सेन्टर र यो कस्तो छ यसलाई अब ठिकसँग अब युटिलाइज गरेको छ कि छैन है जुन एउटा अब्जेक्टिभमा बेस गरेर यो बिल्डिङ जापान गभर्मेन्टले गरेको थियो त्यो चाहिँ स्टेप बाइज जुन चाहिँ ट्रेनिङको जुन चाहिँ टार्गेटेड थियो त्यो चाहिँ ठिकसँग गरेको छ कि छैन भनेर उहाँको एउटा एप्रेजेबल अब भिजिट थियो र त्यसको लागि चाहिँ उहाँ आउनुभएको।